पनि सरर है र सयपत्री पनि आफ्नै धुनमा मस्त र आजको नजारा है त पानी पर्ला पर्ला जस्तो पनि तर घाम पनि लुकिसकेको अवस्था है बादलभित्र। सो फेरि यो सुन्दर दृश्यको साथ तपाईहरुमाझ फेरि एकपल्ट आइपुगिसकेको छु र मन परे यो भिडियो अन्त्य तक हेरिदिनुस् है त। नमस्ते, फेरि पनि स्वागत छ है यो मेरो सानो युट्युब च्यानल अनमोल सिम्पल ब्लग्समा। सो अलिक दिन बाद फेरि आइपुगेँ म है, धेरै दिन त भन्दिनँ, अलिक दिन बाद फेरि आइपुगेँ। सो अहिले चाहिँ मेरो सयपत्रीहरू है ढकमक्क फुलेको त छैन, ठिकैको एक दुईवटा फुल्दैछ। सो त्यही हो। अब पानी त आज बेलुकी पर्ने जस्तै अवस्था लाग्दैछ यो बादलहरू देख्दा है। तर एकदमै मौसम चाहिँ एकदमै चिसो छ है। तपाईँ मधेसबाट आउनुभयो भने चाहिँ पहाड है एकदमै शीतलता लाग्ने छ तपाईलाई, एकदमै रमणीय लाग्ने छ है। सो त्यसैको मजा लिँदै म चाहिँ आज यो फुलबारी बिचमा बसिरहेको छु। ज्यादातर चाहिँ सयपत्री नै छ है। तपाईहरुले लास्ट भ्लगमा पनि हेर्नुभएको होला। आजको चाहिँ यो सानो है तपाईहरु बीच यो सानो भ्लग, किनभने म चाहिँ युट्युबमा एक्टिभ नै छु भन्ने एउटा धारणा लिएर है। सो आजको नजारा बादल आकाशतर्फ फैलिँदै गरेको अवस्था। घाम त आज साँझको घाम चाहिँ डुबेको छैन अहिलेसम्म है, तर बादल ले ढाकेकोले गर्दाखेरि चाहिँ अँध्यारो भएको अवस्था। लुङदरहरू पनि फरफराइरहेको है। कति दामी देख्दैछ यहाँबाट नजारा त। के मन पर्यो तपाईलाई? चेट्टे परेको नजारा है त। सो ज्यादा लामो हुने छैन यो भिडियो है। तपाईलाई यो सानो एक दुईवटा नजारा तपाईहरुप्रति है आजको मौसम कस्तो छ भनेर है। सधैँ त तपाईहरुले हेर्ने गर्नु नै हुन्छ यो जग्गा, यो ठाउँ, कतिपय जग्गा यहाँको है ठाउँहरू हेरिसक्नु भएको छ। र पनि मेरो नयाँ भ्लग सँगसँगै यो जति पनि दृश्यहरू छ नयाँ नै लाग्ने गर्छ है। के कसो लाग्छ तपाईलाई हैन? मलाई त त्यस्तै लाग्छ। सो अब हेरौँ मौसमले के भन्दैछ। सयपत्रीहरू चाहिँ तपाईको प्राय जस्तो एक दुईवटा गर्दै फुलिसकेको छ है। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ यो खालके पनि फुल्दैछ है, यो खालको सयपत्री। सो यहाँ चाहिँ पुरै अब कोपिला लागिसकेको छ। अनि खेरि भन्नै पर्दा चाहिँ यो साइड पनि तपाईको फुलिसकेको छ भनौँ न। यो खालके चाहिँ अलिक राम्रो हुन्छ मालाहरू बनाउनको लागि है। यो खालके चाहिँ अलिक राम्रो हुन्छ मालाहरू चटक्कै भन्छ नि यसले चाहिँ भाइटिकामा चाहिँ। यो चाहिँ भाले सयपत्री भन्छ हो। बनाउ न यो खालके है। त्यो पहेँलोमा छ, यो अलिक डार्कमा छ है येल्लोमा। यो खालके चाहिँ अलिक राम्रो हुन्छ। सो आज फेरि डाउन हिल डोगो, अर्कै डोगो आएको छ। ए ठिक छ, खाइस् माम खाइस्? माम खाइस् होइन? मिठो थियो ल। अर्कोले फेरि यहाँबाट हेरिरहेछ। तल हेर तेरो साथी हो यो तर त्यो चाहिँ गेट बाहिर छ। डोगो, डाउन हिल डोगो, माम खाइस्? खोल्दिन ल गेट कि खोल्नु?
खोल्दिनँ अर्कोले हेरिरहेको छ माथिबाट फेरि यसले चाहिँ पोज दिन्छ फेरि हल्का इभिनिङ एक्सर्साइज पनि गरिदिइहाल्छ त तपाईँहरूलाई यो गाउँ देखाएको छु ल अस्ति तपाईँहरूले यो गाउँ चाहिँ देख्नु जाऊ त हिजोबाट के भएको यो हुन्छ अस्ति तपाईँहरूले यो गाउँ चाहिँ धुम्मले गर्दाखेरि देख्नु भएको थिएन यस्तो छ गाउँ चाहिँ यहाँ चाहिँ होमस्टे छ है केडेन होमस्टे यो साइडमा छ तपाईँहरू आएर यहाँ होल्ड पनि गर्न सक्नुहुन्छ है केडेन होमस्टेमा घुम्न आउनु भयो भने चाहिँ यो साइडमा है ओए जा बस बस ओए अप ए अहिले नचढे अहिले हुन्छ म गएको उता बाप्रे इस्कुस घारी त हेब्बी फैलेको छ यहाँ वाउ आमा इस्कुस हेर्नु न देख्नुभयो टङ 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 फलेको रहेछ इस्कुस त पुरा फलेको रहेछ वाउ यो चाहिँ माथिपट्टि जोजोहरूको है फर्सी पनि रहेछ हेर्नुहोस् न अम्म फर्सी पनि कत्रो मजाको खाने लायकको भइरहेको रहेछ नि फर्सी त आम्म इस्कुस चाहिँ मोमो खाने लायकको भएको रहेछ आम्मा यहाँ झन् दुईवटा एकैचोटि रहेछ हेर्नुहोस् न वाउ इस्कुस घारीमा आइपुगेँ है म त बाप्रे इस्कुस चाहिँ पुरा फलेको रहेछ लटरम्मै फलेको रहेछ यसरी इस्कुसको घारी बनायो उयो गर्ने नि दामी हुन्छ नि थाक्रा बनायो क्या यो खालको थाक्रा भने चाहिँ सजिलो हुन्छ टिप्नु क्या यसरी टक टक दामी हुन्छ हो आम्मा दामी फैलेछ नि इस्कुस त ओहो इस्कुस घारीबाट देख्ने सिन फेरि है तल आम्मा दामी दामी दिन भइरहेको छ सो मैले लास्ट भ्लग पनि सायद यहाँबाटै स्टार्ट गरेको थिएँ अस्ति है बिहानको जो नजारा हुन्छ है र बेलुकाको जुन नजारा हुन्छ त्यो चाहिँ अलिकति भिन्नै हुन्छ त्यसै कारण यो नजारा तपाईँहरूलाई चाहिँ देखाउनु लिएको है अरे वाह ढोडेले पनि यस्तो दामी फुल्दो रहेछ कुच्चो जस्तै हुँदो रहेछ सेम है ढोडेको फुलको पनि कुच्चो हुन्छ क्या हो हेर्नुहोस् त कति दामी हुँदो रहेछ हौ सेम कुच्चो जस्तै हुँदो रहेछ वाह ए बनमारा पनि धेरै पाइँदो रहेछ है यो चाहिँ काटेकोतिर लाउने है राम्रो हुन्छ यसको चाहिँ दबाई इफ तपाईँहरूको गाउँघरमा छ भने चाहिँ यो चाहिँ एउटा मेडिसिन हो है हेरिराख्नुहोस् यसलाई चाहिँ बनमारा भन्छ है यो चाहिँ मेडिसिन हो बेलुकाको नजारा चाहिँ यस्तै चाहिँ पर हेर्नुहोस् न आम्मामा लुङदरहरूको क्या मजाक देखिरहेको छ लुङदरहरू ढुङ्गाबाट चाहिँ झट्टै जस्तो गरेर यस्तो उठायो भने कस्तो मजाको देख्छ है सो यो ठाउँ चाहिँ तपाईँहरूले कहाँ भन्नुहुन्छ होला है यो ठाउँ चाहिँ खरसाङदेखि माथि आउनुपर्छ नयाँ बस्ती भन्छ है सो ठाउँ चाहिँ हो ल आज चाहिँ ज्यादा माथि नजाने है त यस्तो सफा छ कि भुइँ पनि हेर्नु न अब टक्कै बस्दा पनि हुन्छ यहाँ त्यसको मजाले बसेर आफ्नो हिँड्दै आएर थकाइ मेटाउँदा पनि हुन्छ बसेर क्या मजाले 600 सब्सक्राइबर पुग्नै आँटेको छ है सो यो भिडियो हेरेपछि है यो भिडियोमा सकेपछि चाहिँ तपाईँहरूले एउटा सब्सक्राइब गरिदिनु पर्ने चाहिँ हुन्छ है किनभने 599 छ 600 चाहिँ गरिदिनुहोस् न होइन तपाईँहरूको हातमा छ यो च्यानललाई अगाडि बढाउनु है कसरी बढाउनु पर्ने के गर्नुपर्ने है सो ब्लग त आइरहन्छ जस्तै भए पनि जे भए पनि है
सानो यो आजको कन्भर्सेसन विथ यु अल माई फेसबुक यो चाहिँ सानो कन्भर्सेसन विथ यु अल माई युट्युब फ्यामिली है, जति पनि मलाई सब्सक्राइब गरेर बस्नु भएको छ है, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। मेरो च्यानललाई तपाईँहरूले विश्वास गरेर चाहिँ सब्सक्राइब गरिदिनु भएको छ। सो धेरै त भएको छैन है, 599 600 को 600 पुग्न आँटेको छ भनौँ न। त्यति नै मेरो लागि काफी हो है, र अझै बढ्दै गयो चाहिँ राम्रै हो है। र के भन्नु छ, यो तपाईँको ब्याकग्राउन्ड है हाम्रो, हेर्नुहोस् न क्या मजाक देखिरहेको छ है त। सो आजको यो कन्भर्सेसन यस्तै हो है। आज चाहिँ घरमा आयो, थाक्यो है, र यसो हावा खानु निस्किएको है। अब दिनभरिको दौड भागमा है अब गलिन्छ, थाकिन्छ, तर अब यस्तो दामी नजारा, यस्तो सुन्दर नजारा, शीतल है, चराहरू कराइरहेको सुनसान है, यस्तो जग्गामा चाहिँ अब आएर चाहिँ थकाइ मेटाउँदा चाहिँ एकदमै दामी हुन्छ नि त। हेर्नुहोस् न कस्तो मजाको पाइन ट्रिसहरूमा यहाँ नि चरा कराउँदैछ, मिठो सुन्नुहुँदैछ। इभन चरा उडेको पनि आवाज आउँदैछ क्या। यो चाहिँ साँझको बेला है, ठ्याक्कै तपाईँको 5:15 भएको अवस्था है, र 6 बजेपछि त रात पनि परिहाल्छ। सो अब भिडियोलाई चाहिँ अन्त गर्नुपर्ने हुन्छ है, किनभने रात पर्यो, एकछिन अब हावा खाने हो, चिसो चिसो है, त्यसपछि चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ, र तातो चियाको चुस्की लिएर चाहिँ यो भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ है त। ल अब चाहिँ घरतर्फ लाग्ने हो, र चायको चुस्की लिएर चाहिँ यो भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ है त। गोरेटो अनि यस्तै छ गल्ली, तिमी कतै बदल्यो कि। बदलिँदैन नि हो मेरो युट्युब फ्यामिली, मेरो हरेक भिडियोलाई हेर्नेछ, लाइक गर्नेछ है त, सेयर गर्नेछ, र हाम्रो आउँदो नयाँ भ्युवर्सहरूलाई यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन्छ होला भन्ने आशा राख्दै है त। ल आजको साँझको घाम पनि डुब्न आँटेको छ, तर यात्रा चाहिँ बाँकी नै छ है त। ल त यो भिडियो चाहिँ बाक्लो दुधको है तातो नुनको चियासँग चाहिँ एन्ड हुन्छ। यसरी पहाडमा बसेर है सरर हावाको साथ यो तातो चायको चुस्की लिएर बस्नको आनन्द नै अर्कै छ। सो यसैको साथ यो भिडियो पनि यहीँ अन्त हुँदैछ। सबैजना सन्चो सुबिस्तै बस्नुहोला र आसपास सफाइ राख्नुहोस् होला भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्दछु। फेरि भेट्नेछु अर्को भिडियोमा, त्यतिन्जेलको लागि प्रतीक्षा साँचिदिनुहोस् है त।